नमस्ते वेलकम टु माई युट्युब च्यानल। अब आज चाहिँ हामी म्याटरको बारेमा पढौँ है। हामी बच्चैदेखि नै पढ्दै आएको छौँ अटम होइन, प्रोटोन न्युट्रोन इलेक्ट्रोन बने। अब यसको तथ्य चाहिँ के रहेछ त अलिकति विस्तृत रूपमा अथवा अलिकति डिस्क्रिप्टिभ रूपमा चाहिँ हामी यसलाई अध्ययन गर्ने प्रयत्न गरौँ है। हामीलाई यथावत भएको चिज हो, हरेक वस्तु अथवा म्याटर चाहिँ अटमले बनेको हुन्छ होइन। अटममा पनि एउटा न्युक्लियस हुन्छ जसमा चाहिँ प्रोटोन न्युट्रोन इलेक्ट्रोन हुन्छ। अब प्रोटोन इज अ पोजिटिभली चार्ज सब अटोमिक पार्टिकल्स accompanied by neutron except हाइड्रोजन। हरेक वस्तु चाहिँ पोजिटिभली चार्ज, नेगेटिभली चार्ज अनि न्युट्रली चार्ज हुन्छ। सो वस्तुको कुनै पनि एउटा पोजिटिभली चार्ज सब अटोमिक पार्टिकल चाहिँ प्रोटोन हो, विच इज अलवेज अकम्पनिड बाई न्युट्रोन एक्सेप्ट हाइड्रोजन। मिनिङ यसको के हो भने प्रोटोन जहाँ छ त्यहाँ न्युट्रोन हुन्छ नै हुन्छ एक्सेप्ट हाइड्रोजन। हाइड्रोजन इज द लाइटेस्ट ग्यास अन द युनिभर्स। त्यही भएर हाइड्रोजनमा मात्रै एउटा यस्तो चिज हो, ग्यास हो जहाँ चाहिँ प्रोटोन मात्र रहन्छ, न्युट्रोन रहँदैन। अब न्युट्रोन इज अ सबअटोमिक पार्टिकल विथ न्युट्रल इलेक्ट्रिक चार्ज एन्ड स्लाइटली मोर मास देन द पोजिटिभ चार्ज पार्टिकल भनिएको छ। अर्थात् चाहिँ न्युट्रोन चाहिँ एउटा सबअटोमिक पार्टिकल हो जहाँ चाहिँ पोजिटिभ चार्ज पनि होइन प्रिसाइसली र नेगेटिभ चार्ज पनि होइन प्रिसाइसली, तर यो चाहिँ के हो भने एउटा न्युट्रल इलेक्ट्रिक चार्ज हो जसमा चाहिँ इलेक्ट्रोन र प्रोटोन भन्दा चाहिँ हल्का बेसी पार्टिकल्स पोजिटिभली चार्ज मास चाहिँ बेसी हुन्छ, मास होइन। अब इलेक्ट्रोन्स आर सब अटोमिक पार्टिकल्स द्याट आर नेगेटिभली चार्ज बााउन्ड अर फ्री टु अटम भनेको छ। अब इलेक्ट्रिकल कुनै पनि एउटा अटममा म्याटरमा चाहिँ इलेक्ट्रोन चाहिँ फ्री हुन खोज्छ अथवा रेडिएसन चाहिँ कुनै पनि एउटा सब्सटेन्स अथवा म्याटरमा एन्टर गर्यो भने चाहिँ त्यसले चाहिँ इलेक्ट्रोन निकाल्छ है। अब इलेक्ट्रोन कि त आफै फ्री हुन चाहन्छ कि त रेडिएसनको प्रभावले चाहिँ त्यो अटमबाट निस्किन्छ। अब यसको अर्थ के आउनु रहन्छ भने अघि भने जस्तै प्रोटोन र न्युट्रोन चाहिँ सधैँ एकअर्कासँग नै हुने हुनाले पनि इलेक्ट्रोन चाहिँ एस्केप गर्न खोजिएको हो भन्ने पनि यसले एउटा निष्कर्ष दिन्छ। अब रेडिएसनको बारेमा पढौँ है। इज अ फर्म अफ एनर्जी कमिङ फ्रम सोर्सेस ट्राभलिङ थ्रु स्पेसेस एट अ स्पिड अफ लाइट्स। ट्राभलिङ थ्रु स्पेस एट अ स्पिड अफ लाइट भनेपछि रेडिएसन भनेको एउटा एनर्जीको एउटा फर्म हो, एउटा समोच हो जसले चाहिँ जुन चाहिँ एउटा कुनै न कुनै सोर्सबाट आएको छ र स्पेसमा ट्राभल गरिरहेछ एट द स्पिड अफ लाइट। स्पिड अफ लाइट इज द मोस्ट एकदमै संसारको सबभन्दा छिटो ट्राभल गर्ने भनेको चिज चाहिँ लाइट हो र त्यो लाइटको स्पिडमा चाहिँ यदि कुनै एनर्जी ट्राभल गरिरहेछ स्पेसमा भने त्यसलाई नै रेडिएसन भनिन्छ। अब आयोनाइजेसनको कुरा आयो। इज अ प्रोसेस इन विच इलेक्ट्रोन आर सरपास्ड इनफ एनर्जी टु ब्रेक अवे फ्रम एन एटम है। अब भनेपछि आयोनाइजेसन भनेको नै के हो, एउटा प्रक्रिया हो जहाँ चाहिँ इलेक्ट्रोनलाई चाहिँ एउटा एनर्जी दिइन्छ, यति पुग्दो एनर्जी दिइन्छ जसले चाहिँ त्यो अटमबाट ब्रेक अवे भएर त्यो अटमबाट निस्कन सक्छ। अब आयोनाइजिङ रेडिएसन भनेको चाहिँ इज अ सिरिज अफ एनर्जी वेभ्स ह्याभिङ इलेक्ट्रिक एन्ड म्याग्नेटिक रेडिएसन ट्राभलिङ एट अ स्पिड अफ लाइट भनेपछि आयोनाइजिङ रेडिएसन भनेको नै एउटा एनर्जीको वेभ हुन्छ नि, जुन तलमाथि भएको वेभको सबभन्दा टप लेभलको डिस्टेन्स हुन्छ नि त्यसलाई नै वेभ भनिन्छ नि त। वेभ्सको हाइएस्ट पोइन्ट बिचको डिस्टेन्स, त्यही वेभमा रहेको इलेक्ट्रिक र म्याग्नेटिक रेडिएसन चाहिँ आयोनाइजिङ रेडिएसन हो, जुन चाहिँ अघि जस्तै भने स्पिड अफ लाइटमा ट्राभल गरिरहेको हुन्छ। इट हेज क्यापेबिलिटी टु रिमुभ इलेक्ट्रोन फ्रम एटम्स एन्ड मलिक्युल्स इन अ म्याटर इट पासेस भनेपछि यो खालको रेडिएसनले चाहिँ के गर्छ भने इनफ एनर्जी प्रोभाइड गर्छ कुनै पनि एटमलाई जसले चाहिँ इलेक्ट्रोनलाई चाहिँ अटमबाट निकाल्न सक्छ। अब नन आयोनाइजिङ रेडिएसन भनेको नै इज अ सिरिज अफ एनर्जी वेभ अस्केलेटिङ एट अ म्याग्नेटिक एन्ड इलेक्ट्रिक एनर्जी ट्राभलिङ एट द स्पिड अफ लाइट नट क्यापेबल अफ रिमुभिङ इलेक्ट्रोन फ्रम अटम्स भनेपछि एनर्जी त प्रोभाइड गर्यो, एनर्जी त प्रोभाइड भयो तर इनफ एनर्जी प्रोभाइड भएन जसले गर्दाखेरि चाहिँ त्यहाँ इलेक्ट्रोन जुन अटममा छ त्यसलाई चाहिँ निकाल्न क्यापेबल भएन, त्यो नै नन आयोनाइजिङ रेडिएसन हो। अब आयोनाइजेसन रेडिएसन हार्मफुल हो कि नन आयोनाइजिङ रेडिएसन हार्मफुल भने यो चाहिँ कन्टेक्स्चुअल हो है, किनकि एक्सपोजर टु बोथ काइन्ड अफ रेडिएसन इज सपोजडली skeptical and can thus harm a certain DNA structures of an organism। अब मैले अघि नै भनिसकेँ आयोनाइजिङ रेडिएसन भन्ने चाहिँ इलेक्ट्रोनलाई निकाल्नको लागि इनफ एनर्जी प्रोभाइड गर्नुपर्छ भनेपछि इलेक्ट्रोन चाहिँ तब मात्रै निस्किन्छ जब तपाईँले त्यो आफ्नो एनर्जी चाहिँ अटममा रेडिएसनको
एनर्जी चाहिँ तपाईँ त्यसमा इनफ ट्रान्समिट गर्न सक्नुहुन्छ। अब नन आयोनाइजिङ रेडिएसन भनेको नै इलेक्ट्रोन निस्किन सक्दैन। किन निस्किन सक्दैन? किनभने रेडिएसनले इनफ एनर्जी प्रोभाइड गर्दैन। अब आयोनाइजिङ रेडिएसनको पनि आफ्नै ब्यारियर्सहरू र प्रोज एन्ड कोन्स हुन्छ है। अब यसले चाहिँ डिएनए स्ट्रक्चरलाई ड्यामेज गर्न सक्छ। डिओक्साइरिबोन्युक्लिक एसिड जुन हाम्रो जेनेटिक कम्पोनेन्ट छ त्यसमा चाहिँ चेन्जेसहरू ल्याउन सक्छ, हेल्थ इस्युजहरू ल्याउन सक्छ र सेलमा चाहिँ एकदमै खालको एउटा नयाँ चेन्जेस ल्याउँछ जुन चेन्जेस चाहिँ सेल म्युटेसन रिजल्ट गर्छ विच इज नट गुड। यसले चाहिँ सेल्सलाई ड्यामेज गर्छ। अब इलेक्ट्रोन एटमबाट निस्किने बित्तिकै त्यहाँ एउटा फ्लक्चुएसन हुन्छ भन्नाले एटम अब इलेक्ट्रोन भनेको त नेगेटिभली चार्ज हो नि त। अब त्यहाँ इलेक्ट्रोन चाहिँ एउटा नेगेटिभ चार्ज चाहिँ 1 माइनस भयो भने चाहिँ प्रोटोन चाहिँ पोजिटिभली चार्ज +1 हुन्छ, जसले गर्दाखेरि चाहिँ एटममा चाहिँ फ्लक्चुएसन, इम्ब्यालेन्स, इन्कम्प्लिटनेस र त्यस्तो ल्याउन सक्ने सम्भावना हुन्छ। सो नन आयोनाइजिङ भन्ने बित्तिकै पनि हामीले इनफ एनर्जी प्रोभाइड नभएको भन्ने पनि बुझ्न सकिन्छ, जसले गर्दा चाहिँ टिस्यु ड्यामेज हुने, एक्सट्रिम हिट हुने, स्लिप डिप्राइभेसन हुने, हेल्थ इस्युजहरू पनि आउन सक्छ। त्यसैले नै भनिएको छ ब्यालेन्स इज द की भनेर। एक्सट्रिमिटी अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन उसको लागि मात्रै राम्रो हुनसक्छ जसले चाहिँ त्यो क्यापेबिलिटी छ उसमा होइन। नहुन सक्नेलाई चाहिँ त्यो द्याट्स नेगेटिभ। अब सोर्सेसहरू कहाँबाट आउँछ त यस्तो आयोनाइजिङ रेडिएसन र नन आयोनाइजिङ रेडिएसन भने चाहिँ आयोनाइजिङहरू चाहिँ नेचुरलको कुरा गर्नु भने माटो, पानी, भेजिटेसनमै हुन्छ। म्यानमेडमा चाहिँ एक्सरेहरू जुन हुन्छ नि मेडिकल डिभाइसेसहरू उसले युज गर्ने त्यो पनि आयोनाइजिङ रेडिएसन हो। सोर्सेस अफ नन आयोनाइजिङ रेडिएसनमा माइक्रोवेभहरू, यो सेलफोनबाट निस्केको, लाइटबाट निस्केको, एसिजहरू होइन, पावर लाइन्स एन्ड लेजर्सहरूबाट चाहिँ त्यो एकदमै बेकार किसिमको किरण निस्किन्छ। इन्फ्रारेडहरू, इन्भिजिबल रेडहरू जस्तै यस्तो खालको रेजहरूले चाहिँ हाम्रो हेल्थमा लङ टर्म एकदम प्रोलोङ्ड, कसैलाई एकदम प्रोलोङ्ड गर्दाखेरि ड्यामेज गर्न सक्छ, कसैलाई एभरेज गर्दा पनि गर्न सक्छ होइन। कसैलाई चाहिँ लो एक्सपोजरमा त्यति नराम्रो प्रभाव नपार्न सक्छ। त्यसैले त्यो कसरी लिन्छ, कसरी अड्याप्ट गर्न सक्छ आफ्नो बडीले, त्यो पनि भर पर्ने चिज हो। त्यसैले यदि हामीले हेल्थमा इम्प्रुभमेन्ट ल्याउने हो भने चाहिँ यो टिभीहरू, रेडियोहरूको युजहरू चाहिँ सकेसम्म लिमिट गर्ने हो र नचाहेको बेलामा जुन यो टिभीहरू लाउने अथवा उपयोगी नभएको बेला बत्तीहरू निभाउने, सकेसम्म लो युनिट बिजुलीहरू खर्च गर्ने, सकेसम्म आफ्नो इन्टेकहरू हुन्छ नि खानाको, भेजिटेसनदेखि लिएर हरेक इन्टेकमा चाहिँ ब्यालेन्स ल्याउन सक्यो भने चाहिँ हामीले इम्प्रुभमेन्ट गर्न सकिन्छ हेल्थमा भन्दै आजको यही स्टडी चाहिँ आज यहीँ टुङ्ग्याउन चाहन्छु है। प्लिज सब्सक्राइब गरिदिनु होला। अरू राम्रो खालको कन्टेन्टहरू लिएर आउनेछु। प्लिज सब्सक्राइब एन्ड फलो, सेयर। बाई फर नाउ।